राम्री छोरी क्या राम्री नाचेको, क्या राम्री नाचेको, एउटा कमर दुई ठाउँमा भाचेको। वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्तै म चाहिँ बिहानै उठिसकेँ, जस्ट हाम्रो गाडीलाई चाहिँ मैले यतातिर त्यो साइडमा राखिरहेको छु, हल्का सेत सेत देखिरहेको छ है। जस्ट अब यहाँदेखि चाहिँ आज 9 बजिसक्यो, जस्ट भिडियो अपलोड गर्दै अहिले भर्खर 8 बजेतिर मेरो जहिले पनि भिडियो आउँछ नि त, मैले 8 बजे अपलोड गर्दै अब सिधै यहाँबाट निस्किनुपर्ने हुन्छ। हामीले खानाहरू चाहिँ बाटोमै खान्छौँ, 9 बजे 10-11 बजेतिर कति हुन्छ बाटोमा इलाममा गएर, सायद इलाममा गएर हामीले चाहिँ खाना खानुपर्ने हुन्छ है। अहिले चाहिँ हामी गाडीमा चढेर पनि जस्ट लागिसक्यौँ अनि हामीले चाहिँ केही खाएको छैन। जस्तो अहिले चाहिँ 9:30 भइसक्यो, तर खाना खाने टाइम त भइसक्यो, तर हामी इलामे गएर 75 किलोमिटर भनेपछि 2-3 घन्टा पछाडि मात्र खाना खान्छौँ। अनि त्यसको भन्दा अगाडि चाहिँ हामीले चाहिँ बिस्कुट खान्छौँ। आर्मी बिस्कुट मतलब यो चाहिँ हाई एनर्जी हो नि त, जस्तो यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ, म यसलाई नै खान्छु। सो अहिले हामी बाटोमा आउँदा आउँदै इलाम आइपुग्यो फाइनल्ली। यो इलामको सिटी हो, यसलाई सायद के भन्छ कुनि, यता यो त्यो साइडबाट छ, त्यो साइडबाट चाहिँ कपडाहरू लिन्छ। जस्ट अब यहाँ यतातिर चाहिँ इलामहरूको टोटली हो यो घुम्ने ठाउँहरू, उत्यो डाँडाबाट चाहिँ सब टोटल भ्यू देखिन्छ होइन। जस्ट हामी म चाहिँ पहिले नै आएको थिएँ, तर अब चाहिँ म यहाँ बस्दिनँ, किनकि सिधा हामीलाई चाहिँ कहाँ जानुपर्नेछ भने पाथिभारा मन्दिर जानुपर्नेछ हामीले मन्नतहरू लिनलाई होइन। जस्तै यतातिर कपडाहरू, नेवारको कपडा टोटली हामीले लगाइरहेको थियौँ, मान्छेहरू घुम्न आएको थियो, यो बसहरू चाहिँ सब इधर घुम्न आएको मान्छेहरूको। ओहो मान्छेहरू, यहाँ घोडा पनि चाहिँ एउटा भाइको घोडामा म चढाएको थिएँ पहिले, त्यो भाइले मसँग पैसै लिएन क्या, चढेको थिएँ कता गयो त्यो घोडाहरू, यहाँ पाउँछ घोडा। सो अब अगाडि चाहिँ गएर हामीले खाना खानुपर्ने हुन्छ। जस्ट अगाडि एउटा कुनै रेस्टुरेन्ट देख्छौँ, त्यो रेस्टुरेन्टमा चाहिँ हामीले खानाहरू खान्छौँ। अहिले चाहिँ हामी खाना खानको लागि रोक्यौँ बाटोमा, जस्ट यहाँ रहेछ खाना खाने बोर्ड देख्यौँ क्या, त्यो बोर्ड हेरेर चाहिँ हामीले चाहिँ ओहो यहाँ खाना पाइन्छ भनेर चाहिँ हामीले रोकेको क्या। मतलब ओभर भोक लागिसकेको छ, हामीलाई पेट कुटकुटकुट भइरहेको छ, 12 बज्नु लागिसकेको छ अहिले। हाम्रो खाना पनि आइसक्यो, जस्ट यहाँ चम्मच छ, यहाँ हाम्रो क्यामेराहरू छ, यहाँ अचार भयो, यिनीहरू यो टोटली भयो, यो दाल मेरो भयो है। जस्ट यो पापड, यो आलु अनि साग अनि अचार भयो, अचार चाहिँ म त्यति साह्रो खाँदिनँ, यो त साइडमा राखिदिनु पऱ्यो। जस्ट खानाहरूलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। जस्तो ओभरेको यहाँ हुन्छ नि, यहाँबाट पुरै बाफ उडिरहेको छ क्या, एकदम कोल्ड छ यहाँ, मलाई जाडो भएर मैले ठुलो ज्याकेट लगाएँ, नत्र म ज्याकेट नलाइकन यतिकै हिँडिरहेको थिएँ यतातिर पनि। सो मैले हात धोएर हातले खाने भए होइन खानाहरू, तर ओभर जाडो त ओभरै धेरै जाडो छ। जस्ट केटाहरूले चाहिँ चम्मचले नै खाइरहेको छ, मलाई चाहिँ हातले नै मजा आउँछ, किनकि हात चिसो छ नि त, यो हातलाई चाहिँ मैले तातो भातमा हालेर चाहिँ एकदम हातलाई पनि तातो बनाउनु पर्ने हुन्छ। त्यही चाहिँ हामीले खाना खाइसक्यौँ, जस्ट एकछिन आगो तापेको, किनकि हातले खाएको नि त हात एकदम चिसो भयो नि त। यहाँ चाहिँ एकजना बजूले चाहिँ पुरा गरिराख्नु भएको रहेछ आगो ताप्ने व्यवस्था, नातिर तताइराख्नु भएको रहेछ, अनि हामीले पनि यसो आएर तापिदिउँ है। जस्ट अब हाम्रो हात सुकिसक्यो, अब चाहिँ हामीले सिधा फिदिमतिर जानुपर्ने हुन्छ, अनि फिदिम हुँदै हुँदै चाहिँ हामीले चाहिँ ताप्लेजुङको यात्रा गर्नुपर्ने हुन्छ। सायद आज ताप्लेजुङ पुगिन्छ जस्तो चाहिँ लागेन मलाई। जस्ट गाडी अगाडि छ, ल साथीहरू जाउँ, ल गयौँ हामी, ल बाई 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 नाति, बाई बाई। हाम्रो चाहिँ नाति होइन फेरि, ऊपर यहाँ त कोल्ड, एकदम धेरै कोल्ड छ क्या। गाडी अब मेरो राइड भयो। सो अहिले चाहिँ हामी बाटोमा आइसक्यौँ, अनि बाटोमा चाहिँ पुरै कुहिरोहरू लागिरहेको छ। जस्ट अब चाहिँ कोल्ड, एकदम धेरै कोल्ड स्टार्ट हुन थालिसक्यो, यसको अगाडि त पुरै कुहिरो नै कुहिरो क्या, अगाडि यस्तो धुम्मेको लागिरहेको छ, तर हामीलाई एकदम चिल भइरहेछ, किनकि हामी गाडीमा छौँ नि त, गाडीमा चाहिँ यस्तो केही पनि भाइब्स आउँदैन। बाहिर चाहिँ एकदमै जाडो भइरहेछ, तर भित्र त्यस्तो केही फरकै परेको छैन हामीलाई, किनकि हामी गाडीभित्र छौँ हिटर चलाएर। अहिले चाहिँ हामी बाटोमा रोकेको छौँ, किनकि पास्तालाले छाप्ने रे, भमिट गराले छिटो दोस्, पास्तालाले चाहिँ भमिट गर्ने भनेको, मतलब पास्तालाले चाहिँ भमिट आउँदो रहेछ गाडीमा। जस्ट हामीले त्यही पनि यस्तो सानो गाडीमा पनि भमिट आउँदो रहेछ, त्यही ए साथीहरू। मलाई पनि पहिले भमिट आउँछ क्या, मलाई पनि यस्तै गरेर भमिट आउँछ, तर आजकल चाहिँ आएको छैन है, पछाडि बस्यो भने त आउँछ, त्यही पनि आजकल चाहिँ म गाडी चलाउँछु नि आफै, अनि आफै चलाउँछु साथीहरू। ओइ भर्खर खाना खाएको सबै निकाल्दैछ साथीहरू, ल्याऊ अनुहार हेर्नु बिचरा, आँसु आएको यो पनि बन्द गरेँ त होइन, बाँचोला त्यहाँ पनि उयो पैसा तिमीले त्यत्रो, हामीले यत्रो यत्रो खर्च गरेको भात खानुको लागि तिमीले सब त्यो निकालिदियो होइन, पेसा बर्बाद। मैले यस्तो सोचेको पनि थिइनँ तिमीले यस्तोसम्मको, मैले चाहिँ भेज खाएको थाहा पायो नि किन खाएको रहेछ भनेर, उसले चाहिँ चिकन खाऊ भनेर भनेको भेज खायो क्या, उसको चाहिँ जुठो परेछ नि त, मतलब त्यो भित्र चाहिँ जानु हुँदैन, बाहिर मन्दिर बाहिरबाट पूजा गर्ने उसले चाहिँ होइन, अनि उसले चाहिँ भेज खान्छु म भनेर भन्थ्यो, मतलब भमिट गर्नुको लागि भेज खानु आँटेको रहेछ। यो तिम्रो हाम्रो पैसा वेस्ट गर्ने प्लान थियो क्या, पैसा बचाएको झन् भेज खाएर, अनि त्यो निकालेको चाहिँ के नि त्यहाँ पर्तिर के थाहा निस्किन्छ भनेर,
फाइनली बास्तलाले भने वमिट गरिसक्यो। बास्तलाजी, ओ बास्तलाजी, बास्तलाजी यता आउनुहोस् न। बास्तलाजी, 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 पाचो खान्थ्यौँ क्या पछाडिबाट। बास्तलाजी तपाईँलाई कस्तो लागिरहेको छ यो वमिटबाट भर्खर या वमिट सकेर? मलाई अलिक इनर्जी आएको छ र अलिकति। ए बास्तलाजी भन्नुहोस् न अलिक मजाले। इनर्जी आएको छ नि अब। अब फेरि त्यो पनि खर्च गराइदिनु भयो, ल्याऊ न ल्याऊ यसलाई। बास्तलाले सुट्टा मार्छ, सुट्टा सुट्टा नखाने त्यसले झन् फेरि आउँछ। सो अहिले चाहिँ बास्तलाई छादिसक्यो, वमिट गरिसक्यो। अब उता उसलाई चाहिँ प्लास्टिक स्लास्टिक किन्दैन हो, प्लास्टिकमा चाहिँ गएर चाहिँ उतातिर छाड्छ होइन, गाडी रोक्दै बाहिर। ल त गुड नाइट है त। गुड नाइट, ए गुड गुड मर्निङ कि के भन्छ अरे, गुड इभिनिङ, गुड इभिनिङ। ल ब्रो, गुड इभिनिङ। ल सो अब चाहिँ हामीले सिधा जानुपर्ने हुन्छ, बाटोमा बास्तलाले छाद्नु आँटो भने मात्रै हामी रोकिदिन्छौँ गाडी। सो अहिले चाहिँ हामी इलाम बजार आइसक्यौँ। जस्ट अब हामी यहाँ चाहिँ निस्किँदैनौँ होइन, जस्तो यो चाहिँ इलाम बजार हो, हामी सरर हामी हिँडिँदैछौँ। वाओ, अहिलेसम्म इलाम बजार आएको थिइनँ। ल फिकल चाहिँ आएको थिएँ म, तर यो इलाम बजार चाहिँ आएको थिइनँ। अस्ति जाँदाखेरि पनि अर्कै बाटो गएको, इलामको चिया बजार। हामी बाटोमा आएर रोक्यौँ। जस्ट अहिले चाहिँ के गर्न आँटेको भने, हामी चाहिँ यहाँ एक ठाउँमा बस्ने ठाउँ देख्यौँ नि त, यहाँ बस्नको लागि हामीले रोकेको। अनि बस्तलहरू चाहिँ पिसाब हेर्न गयो नि त। वेट वेट गाइजहरू, मुख उस्तो यस्तो छ होइन। बस्तला यतातिर एकचोटि फर्किदेऊ, लाइक पिसाब हेर्नुको लागि। तर यहाँ त त्यतिकै यहाँ ड्याङ्गा हान्दा पनि यता यतातिर त खासै फरक त पर्दैन, किनकि यस्तो हुसो लागिरहेको छ नि त, एकदमै कोल्ड भइरहेको छ। मैले ज्याकेट लगाइरहेको छु, कि गाडीभित्र त यस्तो फिल नहुने रहेछ, हुन्छ नि जाडै नहुने रहेछ गाडीभित्र त होइन, तर बाहिर चाहिँ एकदमै धेरै जाडो रहेछ कि यतातिर। तर हामीलाई मजा आइरहेछ, एकदमै धेरै मजा आइरहेछ। जस्ट अब हामीले सुट्टा फुट्टा मार्नुपर्ने हुन्छ। बास्तुलाई सुट्टा होइ, होइन सुट्टा किरी, ए जुन किरी, जुन किरी, जुन किरी, जुन किरी, हजुर मामी, जुन किरी, हजुर मामी, जुन किरी, हजुर मामी, जुन किरी, हजुर मामी। कारमा सुट्टा छ, लिएरजी लिएरजी जा सुनगिरी। तपाईँ हाम्री छोरी क्या राम्री नाचेको, क्या राम्री नाचेको, एउटा एउटा कमर दुई ठाउँमा भाँचेको। सुनगिरी तिमीहरू किन ढिलो गरे सुनगिरी? मलाई नाच्दैको हामीले चाहिँ एकछिन सुट्टा सुट्टा मारिसक्यौँ, जस्ट पिसाबहरू पनि फेरिसक्यौँ। अब सिधा हामी जानुपर्ने हुन्छ यहाँबाट। जस्ट एकदम धेरै मजा आइरहेको छ, गाडीहरू चाहिँ ओबरे बगलका यहाँ हेर्नु, यस्तो गर्दै यस्तो बवाल क्या आम्मा, यस्तो दामी जाडो क्या। हाम्रो ठाउँतिर त लाइक जाडै छैन क्या, मधेसतिर त अहिले पनि जाडै भएको छैन क्या, हाम्रो ठाउँतिर यस्तो छ होइन, तर यतातिर त ओभर कोल्ड छ, यहाँ चाहिँ प्राय जहिले पनि कोल्डै हो। सो अहिले चाहिँ बाटो पनि यस्तो छ, अगाडि चाहिँ के छ भने यो हुन्छ नि कुहिरोले गर्दा चाहिँ केही पनि देखाएको छैन, जस्ट क्यामेरामा चाहिँ हल्का देखिँदो रहेछ, तर आफ्नो लाइफ हुन्छ नि आफ्नो लाइफ टाइम हेर्दाखेरि चाहिँ टक्क केही देखेको छैन क्या। जस्तो यस्तो छ बाहिरको सिन, यस्तो छ। जस्ट हामीले त्यसरी यतिकै बत्ती अगाडिको चाहिँ बत्ती बालेर छौँ, अगाडिको बत्ती बालेर चाहिँ हामीले गाडी कुदाएर छौँ। जस्ट अगाडिको चाहिँ गाडीहरूले हुन्छ नि, अगाडिको गाडीहरूले चाहिँ हामीलाई चाहिँ अगाडि देखोस् न, अब ठक्कर नहोस्, यो बाइक आयो है, उता बाइक आयो, त्यो बाइकलाई अब हामीले लाइट त्यो देखाएको छैन मजाले, बत्ती मात्र देखाएको छ, तर क्यामेरामा चाहिँ देखिँदो रहेछ भन्ने मैले थाहा पाएँ। अहिले चाहिँ हामी फिल्ममा स्टे गऱ्यौँ। जस्ट अब यहाँ चाहिँ हामीले स्टे गर्नुपर्ने हुन्छ आज, अनि जस्ट रमाइलो लागिरहेको छ। मेरो साथी यहाँ छ, अनि मेरो अर्को साथी यहाँ छ, अनि हामी चाहिँ एउटै रुममा सुत्नुपर्ने भयो होइन। जस्ट अब अनि जस एकदम रमाइलो लगेर छ, म पहिले पनि आएर यही होटलमा बसेको, तर आज पनि यही आएर यही होटलमा बसेँ होइन। सो अनि आजको भ्लगलाई यतातिर व्यवस्था गरिदिन्छु, भोलि चाहिँ म ताप्लेजुङको लागि निस्किन्छु, किनकि हामीले चाहिँ छिटै आज चाहिँ गयो भने आज 9 बजे 10 बजेतिर पुगिन्थ्यो, तर एकदम रिक्सी ट्राभल हुन्थ्यो, त्यो रिक्सी ट्राभल चाहिँ म गर्दिनँ। बरु दुई दिन लाग्ने ठाउँमा बरु 3 दिन लागोस् मलाई मतलब छैन, तर एकदम सेफ ड्राइभ राइड गर्ने होइन, आफ्नो बडी ज्यान छ भने त छ सबै कुरा, छैन भने छैन नि त। सो हामीले त एकदम एकदम स्पिड नकुदाइकन बिस्तार आनन्द साथ आएको होइन। सो अनि आजको भ्लगलाई यतातिर व्यवस्था गरिदिन्छु, थ्याङ्क्स फर वाचिङ, नेक्स्ट भ्लगको वेट गर्नु होला है।